किराँतको सत्याङ्गहरूले पनि उनीहरूलाई दोष्ने होइन, युमाले पनि दोष्ने होइन। युमा मौलिक रूपमा उनीहरूले पूजा हाका के गर्छन् त्यो उनीहरूको लागि हामीले हस्तक्षेप गर्नु हुँदैन। लाही मेन्दाए नमी मेन्दाए, ती चन्द्र सूर्यको पनि नकारात्मक प्रभाव नपरोस्। धर्म भनेको चाहिँ गलत काम नगर्नु, अपराध हुने काम नगर्नु, पाप हुने काम नगर्नु। तर पाप त छुट्याउनु पर्यो नि। राङ्गा काट्नु पनि चाहिँ पाप होइन कि? भैँसी काट्नु पाप होइन कि? मान्छे मार्नु पाप होइन कि? अब के हो पाप चाहिँ, होइन? यी ताप्लेजुङमा पो एउटाले चाहिँ भाले चाहिँ त्यो के अरे राङ्गा के मार्दा यो के गरेको भन्दा हाम्रो धर्म हो यो भन्दाखेरि, अनि यो मार्ने कामै तिमीहरूको धर्म हो भने पाप चाहिँ के हो भन्दाखेरि त्यसको जवाब दिन सकेन। त्यस कारणले लिम्बूहरूले अब उनीहरै भन्छन् किराँतीहरू चाहिँ सुँगुर पाल्ने। त किराँतीहरूले सुँगुर पाल्यो भने त्यो चाहिँ मौलिक वल्लाले नपाल्दा हुन्थ्यो नि त। तर बढी उनीहरै पाल्छन्, बरु सत्याङ्गीहरूले पाल्दैनन्। पहिला चाहिँ सेवा पूजा गर्दा कहाँ चाहिँ भोग बलि दिन्थे। 1862मा चाहिँ हेमकर्ण थापा आएर पञ्चबली पूजा गर्नुपर्छ भनेर इस्तिहार जारी गरेर लिम्बूहरूले चाहिँ तपाईँको याक्थुङहरूले चाहिँ तपाईँको पञ्चौली पूजा सुरु गरेको, हानमार सुरु गरेको, त्यो चाहिँ हिन्दूकरण नहो भएको के इतिहासलाई हेर्नुपर्छ पर्दैन। त्यो चाहिँ तपाईँको इन्डियाको अघोरीले फुकेको चाहिँ के अरे हड्डी चाहिँ अहिले पनि येबाले फुकिरहेको छ। त्यो चाहिँ हिन्दूको नक्कल हो कि येबाको आफ्नै मौलिकता हो। विक्रम सम्वतको 2078 सालमा हुन गइराखेको राष्ट्रिय जनगणनालाई लिएर विशेष गरेर पूर्व क्षेत्रको लिम्बुवानमा अलिक बढी हलचल, अलिक बढी तरङ्गित, अलिक बढी चर्चाको विषयमा रहेको किराँत धर्म र युमा धर्मको प्रसङ्गहरू छन्। केही जिज्ञासाहरू छन्। ती जिज्ञासाहरूलाई म आदरणीय सेन्सेनाङ हरिहुक्पा चोङबाङ साहित्यकार तथा मुन्दुमविद हुनुहुन्छ, उहाँको भ्यूबाट के देखिन्छ यो कुरालाई म प्रश्न पार्न गइराखेको छु। धर्मको सवालमा पूर्वमा यतिखेर किराँत धर्म र युमा धर्म भनेर धेरै चर्चाहरू भइराखेका छन्। विशेष गरेर अब लिम्बू समुदाय नै भनौँ, हामी लिम्बू समुदायलाई तपाईँको दृष्टिकोणमा कस्तो देख्नुहुन्छ यो कुरा भनिदिनुहोस्। धन्यवाद हाम्रो नोसाङ सरलाई र किराँत सिंह युट्युब च्यानल हेरिरहनु भएका सबैलाई सिवार हो। अब यो तपाईँले बडा गम्भीर प्रश्न उठाउनु भयो। यसको कुरा गर्दा लामो कुरा जान्छ। अब धर्म भन्ने कुराको समस्या कसरी पैदा भयो भने संसारमा प्राकृतिक रूपमा स्थापित प्रकृतिबाट नियमन गर्ने एउटा धर्म हुन्छ। साँच्चीकै मान्छेले पालन गर्नुपर्ने धर्म चाहिँ त्यो हो। तर मान्छेले आफ्नो बनावटी संस्कारहरूलाई धर्म मानेर ल्याउने एउटा प्रवृत्तिको विकास भयो आज संसारमा। धर्म भनेको चाहिँ धर्मै हो। क्रिस्चियन धर्म, हिन्दू धर्म, इस्लाम धर्म भनेर जुन एउटा तपाईँको गुट तयार गर्ने एउटा प्रवृत्तिको विकास भयो, त्यसले नै संसारको मानिसहरूलाई विभाजन गर्यो। मुन्दुमले कहीँ पनि त्यस्तो भनेको छ, मेन्छामगे नाम्या मिसा काक्तङमा संसारको मानिसहरू एउटै हो। मान्छे बेगल हो र मान्छेको सास फेर्ने तरिका बेगल हुन्छ र सास फेर्न भुल्यो भने त जान्छ त मान्छे त, होइन? संसारको मान्छेको सास फेर्ने तरिका, हामी सास फेर्दाखेरि सास तान्दाखेरि के हो भन्दाखेरि अक्सिजन लिन्छौँ, त्यो हाम्रो धर्म। अनि सास छोड्दाखेरि कार्बन डाइअक्साइडको मात्रा फ्याँक्छौँ, त्यो चाहिँ पापबाट बच्नको लागि त्यो चाहिँ नराम्रो कुराहरू फ्याँक्ने। धर्म भनेको चाहिँ वस्तु नै नराम्रो कुराहरूलाई, अपराध हुने कुराहरूलाई फ्याँक्ने र राम्रो कुराहरूलाई सङ्गाल्ने। जीवनलाई चाहिँ जीवन्त दिनको लागि पहिलो कुरा त स्वास्थ्य राम्रो राख्नको लागि चाहिँ के गर्नुपर्छ? भोजन
आहाराको चाहिँ आवश्यक पर्छ। तर खराब चिजहरू खाइयो भने, खराब चिज खाएर स्वास्थ्यलाई बिगारियो भने स्वास्थ्य बिगार्ने मान्छे पापी हुन्छ कि धर्मी हुन्छ? लामो दर्शनको कुरा नगरौँ। आफै खान नजानेर स्वास्थ्य बिगार्ने मान्छे, आफ्नो जीवनलाई नष्ट बनाउने मान्छे पापी हो कि धर्मी? यस कारणले हाम्रो समाजहरू, हाम्रो मात्र नभएर विश्वभरिको समाजहरू को हेराइमा अब कतिपयले मान्छेलाई धर्मको नाममा तपाईको त्यसलाई एउटा गुटगत रूपमा चाहिँ प्रबल बनाएर त्यसलाई चाहिँ राजनीति रूपमा चाहिँ अगाडि बढाउने एउटा प्रवृत्तिको विकास हो, जो पश्चिमेलीहरूले अपनाए त्यो कुरा हैन। इतिहासमा हामीले बुझेको छौँ, धर्मको नाम लिएर चाहिँ अफ्रिकामा चाहिँ काला जातिहरूलाई चाहिँ बाइबल थमाएर उनीहरूको राज्य खोसेको कुराहरू त चाहिँ हैन। 27 वर्ष चाहिँ जेल बसेर नेल्सन मण्डेलाले चाहिँ तपाईको मुक्त। धर्मले मुखले बोलेर हुने कुरा होइन, व्यवहारले गर्ने। त्यो धर्म हो त? अर्का राज्य खोज्ने धर्म हो त? क्रिस्चियनको चाहिँ तपाईको धर्मको चाहिँ प्रचार गर्दै, उद्योग व्यवसायलाई चाहिँ पनि अगाडि बढाउँदै, भारतमा चाहिँ तपाईको ब्रिटिसले आफ्नो उपनिवेश कायम गरेर सय वर्षसम्म भारतीयहरूमाथि राज्य गरे। सबैले क्रिस्चियन बनाए। धर्म सिकाएको हो त? यही कुराहरू नबुझेर हामी धर्मको नाममा लडाइँ गरिरहेका छौँ। नेपालमा चाहिँ अनेकौं चाहिँ जाति समुदाय, जो किराँत भनेर समेटिने चाहिँ समुदायका जातिहरूले किराँत धर्म किन भन्यो? अगाडि त थिएन, किराँत धर्म थियो तर किराँत नाम त थिएन नि। हिन्दू आचार्य, हिन्दू चाहिँ तपाईको अर्को चाहिँ त्यो जान्ने चाहिँ धर्मको चाहिँ दर्शनदाताहरू जो छन्, उनीहरूसँग कुरा गऱ्यो भने उनीहरूले पनि अहिले हिन्दू धर्म होइन, हाम्रो धर्म चाहिँ सनातन हो भन्छ। तर हिन्दू किन चाहिँ जोडे भन्दाखेरि त्यो उनीहरूको त्यो शब्दको माध्यमबाट जुटेर उनीहरूले मन नपराएकाहरूलाई चाहिँ तपाईँको परास्त गरेर उनीहरूमाथि विजित भएर बस्ने त्यो सोच बनाए। र नेपालमा चाहिँ तपाईँको 2019 सालमा हिन्दू अधिराज्य घोषणा गरियो, कानुन बन्यो। अनि एक जाति, हिन्दू जाति, हिन्दू भाषा, हिन्दू संस्कृति भनेर पञ्चायतकाल गरी पेल्यो। अनि हाम्रो एउटा केही नरहँदाखेरि सङ्घर्ष गरेर अनेक गरेर चाहिँ तपाईँको आदिवासीहरू मिलेर किराँत धर्मको घोषणा चाहिँ तपाईँको 2036 सालमा स्थापित हो। र त्यो एउटा चाहिँ तपाईँको 58 सालको चाहिँ जनगणनामा एउटा राष्ट्रिय पहिचानको रूपमा स्थापित। धर्मलाई बुझ्ने तरिका जस्तै त्यो प्रकृतिसँग सम्बन्धित छ भन्ने व्यक्त गर्नुभयो। तर म चाहिँ जसले सामाजिक सञ्जालहरूमा मान्छेले बुझ्दै गरेको जनस्तरमा अथवा यो तल्लो लेभलमा के चर्चा छ, अथवा युमा र किराँत बीचको जुन नमिल्दो कुरा के छ भन्ने कुराहरूमा युमाहरूले चाहिँ कतिपय जस्तै मासु जाँड रक्सी खान नदिने, अनि तोङ्बा खान नदिने, हक्तबा खान नदिने यस्तो सत्याहाङहरू भन्ने खालको त्यस्तो खालको विरोधहरू, त्यस्तो खालको चाहिँ सामाजिक सञ्जालमा त्यस्तो कुराहरू पनि पाइन्छ। अनि यो समग्र रूपमा चाहिँ तपाईँले भन्नुभएको कुरा र बुझाइ हेर्दाखेरि त आकाश पातालको फरक छ। वास्तवमा जायज अथवा हामीले समेटेर जानुपर्ने कुरा चाहिँ के हो? अब यो युमाहरू मैले जानेसम्म चाहिँ तपाईँको सिक्किमबाट चाहिँ पहिला युमाको उत्पत्ति, युमा धर्म भन्नेहरू निस्कियो। त्यसमा पनि 52 सालमा दार्जिलिङ जोरबङ्गला बस्ने चाहिँ लक्ष्मण लाउतीले युमा सम्बन्ध धर्म भनेर एउटा पुस्तिका लेख्नु भएको छ। मसँगै छ त्यो पुस्तिका, अझै पनि छ। र सिक्किममा चाहिँ तपाईँको
त्यहाँको चाहिँ के अरे आदिवासीहरूलाई अथवा किराँतीहरूलाई फुटाउनको लागि तपाईँको लिम्बूहरूलाई निमा धर्म भन्न लगाइयो र राज्यले अब उनीहरूको स्वार्थको लागि केही चाहिँ के अरे फाइदा पनि भयो होला जातिहरूको लागि। र अहिले यस्तो परिस्थिति आयो राज्यले चाहिँ त्यो आफ्नो चाहिँ के अरे जुन एउटा शासन सत्तालाई टिकाउनको लागि जुन एउटा बलियो शक्ति भएर देखा पर्छ त्यो शक्तिलाई चाहिँ टुक्रा टुक्रा बनाएपछि मात्रै शासन गर्न पाइयो नि त। त्यो किसिमको रणनीति चाहिँ अपनाएको छ। तपाईँको पहिला त्यो सिकाउने चाहिँ अङ्ग्रेजहरू नै हो। भारतलाई टुक्रा टुक्रा बनाएर शासन गर्यो नि त। त्यहाँको सबैभन्दा शक्तिशाली मुस्लिमहरू थिए। मुस्लिमहरूलाई के गर्यो भन्दाखेरि उनीहरूको धर्ममा विभाजन, पहिला त्यो तपाईँको सिया सुन्नी भन्ने थिएन, इस्लामी उनीहरूको धर्म एउटै थियो। उनीहरूले त्यो फ्याक्सन गराइदियो। अहिले त कति टुक्रा भयो मलाई थाहा छैन होइन। अनि के गरिदियो भन्दाखेरि तपाईँको उनीहरूलाई इस्लामहरूको चाहिँ जान्ने बुझ्नेहरूलाई पद दिएर पैसा दिएर पनि उनीहरूको जातिहरूलाई पेल्ने अथवा जान्नेहरूलाई चाहिँ अदृश्य रूपमा चाहिँ के अरे तपाईँको परिचालन गरेर बाहिर चाहिँ के अरे उफार्ने, अनि आर्थिक रूपमा पनि उनीहरूलाई पछार्ने, शैक्षिक रूपमा पनि पछार्ने, सांस्कृतिक रूपमा चाहिँ के अरे अनेक विचलनहरू ल्याइदिने, त्यस्तो किसिमको चाहिँ परिस्थिति सिर्जना गरिदियो। र हिजोको इतिहास रच्ने चाहिँ ती मुस्लिम बादशाहहरू थियो नि त। भारतमा हेर्ने भने लाल किल्ला, तपाईँको ताजमहल, तपाईँको चाहिँ कुतुब मिनार होइन, उनीहरूको चाहिँ के अरे इतिहासहरू छ नि त। त्यस्तो चाहिँ के अरे तपाईँको रजगज गरेर चाहिँ शासन गर्नेहरू 50 वर्ष बित्दा नबित्दाखेरि त्यो चाहिँ के अरे राजगद्दीमा बसेर शासन गर्नेको सन्तान बुट पलिस गर्ने अवस्थामा पुग्यो, केस काटेर बस्ने अवस्थामा पुग्यो। राज्य सत्ताले त्यो स्थितिमा पुर्याइदियो। त्यसले गर्दाखेरि पश्चिमतिर त्यस्तो स्थिति छैन। लिम्बुवानमा मात्रै किन त्यस्तो हुन्छ, लिम्बूहरूमा मात्रै किन त्यस्तो फाटो आउँछ भन्दाखेरि लिम्बुवानलाई फुटाउने काम अहिले मात्रै भएको होइन। इतिहासमा 1831 को कुरा गर्ने भने 1831 मा पनि तपाईँको सुनुहाङ अथवा के अरे श्रीजङ राया, फुङ राया र सुन राया, यो तीनटाले सम्झौता गरे पृथ्वीनारायण शाहसँग। अरू बाँकी चाहिँ के अरे तपाईँले त गरेन। चारखलले त्यो सन्धिमा चाहिँ के अरे सहमत गरेन, याङरकले गरेन होइन, चैनपुरले गरेन, छत्तरले गरेन, के अरे तपाईँको चैनपुरले गरेन। र अब तपाईँले के बुझ्नुहोस् भने हिजोसम्म किराँतको चाहिँ के अरे तपाईँको गन्ती भनेको छँदै थिएन। किराँतीहरू थियो तर किराँत धर्मको नाम त थिएन नि त। 2036 सालमा चाहिँ के अरे तपाईँको चाहिँ के अरे किराँत धर्म संस्था चाहिँ के अरे स्थापित भएपछि 22 वर्षको दौरानमा चाहिँ के अरे 8 लाख क्रस गरेर जानु भनेको चाहिँ त्यो त मामुली कुरा थिएन। त्यसले गर्दा त सशङ्कित भए। अब यो किराँत धर्मावलम्बीहरूलाई चाहिँ के अरे जसरी पनि फुटाउनु पर्छ भनेर त्यति बेलादेखि नै सुरु भएको होइन र। अनि ज्योतिनन्दलाई पनि किराँत त्यो फुटाउनै चाहिँ के अरे निकालिदियो। प्रपन्नचार्यलाई पनि हामी किराँत होइन हिन्दू हौँ भन्न लगाइयो होइन र। तपाईँले भन्न खोज्नु भएको चाहिँ किराँतलाई कुनै न कुनै हिसाबले कुनै न कुनै तरिकाले हामीलाई फुटाउने, हामीलाई बाज्ने बनाउने, झगडा गर्ने बनाउने यो जाल, यो खेल चाहिँ सत्ताले, सरकारले यो रचिराखेको छ होइन। सत्ताले अथवा त्यसमा त बाह्य शक्तिले पनि यसो गर्छ। किनभने यहाँ त यो सत्ता नै अब बाह्य शक्तिले चलाएको छन् होइन, तपाईँ हामीलाई थाहा भएकै कुरा हो। त्यसले गर्दाखेरि यो तपाईँको आदिवासी
जनजाति भन्ने चाहिँ के अरे जुन एउटा संज्ञा लागेको छ नि, हजुर, यिनीहरू निश्चित रूपमा उनीहरू विचारले विवेकले हरेक उसले चाहिँ के अरे पछि छन्, किनभने राज्यबाट उपेक्षित गरिएका छन् र यिनीहरू चाहिँ तपाईँको शक्तिमा आए भनेदेखि उनीहरूमाथि राज्य चलाउने चाहिँ के अरे जुन एउटा शक्तिहरू चाहिँ परास्त हुनुपर्छ। त्यसले गर्दाखेरि त्यो शक्ति चाहिँ कुनै कोणबाट पनि उठ्न नदिने चाहिँ के अरे षड्यन्त्र हुनसक्छ। त्यसले गर्दा अब 58 सालमा तपाईँको त्यत्रो चाहिँ के अरे पुग्दाखेरि त होइन अचम्मै भयो। अब त्यसभित्र पनि तपाईँको एउटा ओमनन्द निस्क्यो र चाहिँ के अरे स्वर्गिक मार्ग बनाउनु पर्छ भनेर किराँत समुदायका लिम्बू राईहरूलाई कति चाहिँ के अरे ग्रुपै बनाएर छुटायो त। त्यति बेला पनि अनौठो मान्नु पर्दैन, फुटायो नि। अब त्यसरी नै पनि अब म चुम्लुङमा बस्दाखेरि तपाईँको करिब करिब हामीले यो किराँत धर्म लेख्नुपर्छ, राष्ट्रिय पहिचानको निम्ति हामी किराँत समुदायका जातिहरू स्थापित हुनुपर्छ भनेर 4-5वटा संस्थाहरू मिलेरै गरेको, एक्लै गरेको होइन नि त। त्यस बेला चाहिँ तपाईँको त्यो हिमा भन्नेहरू कहाँ थियो त, होइन? त्यसले गर्दाखेरि धर्म भनेको मान्छेको जीवन, उसको आचरणलाई चाहिँ के अरे तपाईँको सात्विक रूपमा निर्माण गर्ने चाहिँ के अरे त्यो प्राकृतिक विधि हो। तर अर्को पक्ष चाहिँ के भइदियो भने राज्यले चाहिँ के अरे त्यस किसिमको चाहिँ के अरे एउटा पहिचान स्थापित गर्ने, अनि त्यो मजबुत भएकोलाई चाहिँ त्यसबाट चाहिँ के अरे तपाईँको राज्य कोषबाट पनि त्यसलाई चाहिँ त्यो किसिमको चाहिँ के अरे बजेटिङहरू गर्ने, सहयोगहरू गर्ने अथवा त्यसलाई चाहिँ त्यो खालको मान्यता दिने परिस्थितिहरू सिर्जना भयो नि त। त्यसले गर्दाखेरि यहाँको आदिवासीहरूको त्यो चाहिँ रेसियोमा अगाडि बढ्यो भने त होइन, भोलि उनीहरू त परास्त हुन्छन्, त्यो स्थिति आउँछन्। अहिले तपाईँको हिन्दू अधिराज्य हुनुपर्छ भन्ने एउटा तपाईँको समुदाय अथवा त्यो एउटा दस्ता पनि छ नि त। हिन्दू अधिराज्य हुनै पर्छ। 80% चाहिँ के अरे तपाईँको हिन्दू भएको देशमा त 20-22 वर्षमा चाहिँ के अरे तपाईँको 0बाट उठेर चाहिँ के अरे 8 लाख पुग्नेले त्यो रेसियोमा जाँदाखेरि तपाईँको त्यो हिन्दू अधिराज्य माग्ने जस्तो चाहिँ के अरे 50%मा पुग्यो भने हाम्रो पनि त्यही चाहिँ के अरे धर्मको नाममा राज्य हुन्छ भने किराँत राज्यले नि त भन्यो भने त अप्ठ्यारोमा परिन्छ, परेको परेन? परिन्छ नै, त्यो अवश्य। अनि त हस नहस गर्नु परेको परेन? त्यसले गर्दाखेरि यो धर्म मान्ने सवाल, धर्मको आचरण निर्माण गर्ने पद्धति भनेको सात्विक कुराबाट चाहिँ अगाडि बढ्ने, चेतनासँग भर पर्ने कुरा। तर राज्यसँग चाहिँ के अरे तपाईँको चाहिँ के अरे आफ्नो पहिचान स्थापित गर्ने कुरा भनेको चाहिँ यसरी फुटेर एउटा युमाहुङ भन्ने, थेबाहुङ भन्ने, किराँतहुङ भन्ने, अनि चाहिँ तपाईँको दुङदुङ्गे हुङ भन्ने, सुम्निमा हुङ भन्ने, पारुहाङ भन्ने यसरी फुट्यो भने के हुन्छ त भन्दाखेरि यो चाहिँ 250 वर्ष अगाडिदेखि चाहिँ राज्य सत्ताले हामीलाई जसरी चाहिँ के अरे तपाईँको रजाइ गर्यो त्यसलाई मलजल पुर्याउने काम हुन्छ। तपाईँले यो भन्नु उनीहरूले नसोचेर पनि हुन्छ, किनभने फुट भएपछि त हुन्छ नि। उनीहरूको सोचाइमा त त्यो नहोला होइन। हामी युवा हौँ, हामी चाहिँ आफ्नो मौलिकतालाई स्थापित गर्छौँ। अब त्यो मौलिकता म जान्दिनँ के छ होइन, उनीहरूको स्थापित गर्छौँ भनेर जुन जमर्को मारिरहेका छन् त्यो उनीहरूको भनाइमा त होला। तर परिस्थिति उल्टो के भइदिन्छ भने त्यसले हामी माइनस हुन्छौँ। माइनस भएपछि त्यो सत्तामा भएको चाहिँले जुन अब उसलाई चाहिँ के अरे प्रायोरिटी दिएर अगाडि बढेको छ ऊ मजबुत हुन्छ, अनि उसले कमजोरहरूमाथि मजाले तजाइ गर्छ। त्यति परिणाम चाहिँ त्यो आउँछ। हामीले वास्तवमा बुझ्नुपर्ने र एकता हुनुपर्ने कुरालाई तपाईँले भनिदिनु भयो। किराँतहरू भनेको अथवा विशेष गरेर किराँतभित्र पनि सत्याङ्माहरू अथवा लारुम्बेहरू भन्ने छ नि, यो लारुम्बेहरू भनेको चाहिँ सबै संस्कारहरू हिन्दूको कपी गरिराखेको छन्। शङ्ख बजाउने, घन्टी बजाउने भन्ने यो कुरा चाहिँ निकै लामो समयदेखि
चर्चाको विषयमा पनि रहेको, अन्य धेरैले कुरा पनि उठाएको, हामीले शङ्ख घण्टी बजाउनुलाई नै धर्म मान्नेको रूपमा विश्लेषण गरिराखेको अवस्था छ नि, यसलाई कसरी बुझ्ने? यो चाहिँ यस्तो हो, संस्कारलाई जसले धर्म मान्छ भने धर्मको विषयमा उसको लागि ज्ञान रहेन रहेछ भनेर बुझ्नुपर्छ। त्यसरी नै भन्ने हो भने अब होला त्यस्तो चाहिँ के अरे तपाईँको उनीहरूको नजरमा हिन्दू जस्तो शङ्ख फुक्नु अब हिजो अस्तिसम्म तपाईँको फुकेनन्। पहिला पहिला चाहिँ सेवा पूजा गर्दा कहाँ चाहिँ के अरे भोग बलि दिन्थे। 1862मा चाहिँ के अरे हेमकर्ण थापा आएर पञ्चबली पूजा गर्नुपर्छ भनेर इस्तिहार जारी गरेर लिम्बूहरूले चाहिँ तपाईँको याक्थुङहरूले चाहिँ तपाईँको पञ्चौली पूजा सुरु गरेको, हानमार सुरु गरेको, त्यो चाहिँ हिन्दूकरण नहो भएको के इतिहासलाई हेर्नुपर्छ पर्दैन। त्यो चाहिँ तपाईँको इन्डियाको अघोरीले फुकेको चाहिँ के अरे हड्डी चाहिँ अहिले पनि येबाले फुकिरहेको छ, त्यो चाहिँ हिन्दूको नक्कल हो कि येबाको आफ्नै मौलिकता हो। त कतिपय कुराहरू मिल्छन्। हिन्दूले चाहिँ के अरे दाहिने हातले भात खान्छ, त्यसमा हामीले बायाँले खानु पर्यो नि, त्यो हिन्दूको नक्कल भयो। प्राकृतिक रूपमा जीवनशैलीमा कतिपय कुराहरू खाने कुरा, पिउने कुरा, हग्ने कुरा, शङ्ख फुक्ने त अब तपाईँको प्राकृतिकको चाहिँ तपाईँको कसले फुक्यो के फुक्यो जान्दिनँ। त्यो क्रिस्चियनको चाहिँ के अरे गिटार हिटकार सबै अहिले नानीहरू क्रिस्चियन भइगए त नाच्छन् त। जसले चाहिँ के अरे मौलिकता भनेर भनिरहेका छन्, मैले फेसबुकको वालमा देखेर चाहिँ उनीहरू चाहिँ केक काटेर ह्याप्पी बर्थडे टु यु भन्दै चाहिँ भनिरहेका छन् त, त्यो चाहिँ क्रिस्चियन भयो त। त्यसले गर्दा त्यो अनभिज्ञताको कारणले त्यस्ता कुराहरू भइरहेछन्। लिम्बूकै भन्ने भने खेवाले कुखुरा पूजा गर्दैन, योङयाङले चाहिँ के अरे बाख्राले चाहिँ के अरे बलि पूजाकै कुरा गरौँ, बाख्राले पूजा गर्दैन, आङबाङले सुँगुरले गर्दैन, अर्को गर्नेले चाहिँ मेरो चाहिँ हुनुपर्छ भन्ने हो। त्यहाँ त्यो उसको संस्कार हो। संस्कार र धर्म भनेको अलग कुरा हो। धर्म भनेको चाहिँ गलत काम नगर्नु, अपराध हुने काम नगर्नु, पाप हुने काम नगर्नु। तर पाप त छुट्याउनु पर्यो नि। राँगा काट्नु पनि चाहिँ के अरे पाप होइन कि, भैँसी काट्नु पाप होइन कि, मान्छे मार्नु पाप होइन कि, अब के हो पाप चाहिँ होइन। यी ताप्लेजुङमा पो एउटाले चाहिँ के अरे भाले चाहिँ के अरे त्यो के अरे राँगा के मार्दा यो के गरेको भन्दा हाम्रो धर्म हो यो भन्दाखेरि, अनि यो मार्ने कामै तिमीहरूको धर्म हो भने पाप चाहिँ के हो भन्दाखेरि त्यसको जवाब दिन सकेन। त्यस कारणले मान्छेको यो चाहिँ जब चाहिँ त्यो बुझ्ने ज्ञानको अभावमा यस्ता अनेकन कुराहरू हुन्छन्। अब युवावादीहरू अहिले तपाईँको हामी चाहिँ मौलिकता जोगाउँछौँ भनेर चाहिँ के अरे मरिमेटेर लागेका छन्, तर भोलि के हुन्छ परिणाम जिरो हात लाग्छ। किनभने राज्यले त्यो अनुसार व्यवहार गर्छ नि त। अब विचाराहरू यताउतिको लागि चाहिँ अब त्यो युवावादीहरूलाई थाहा पनि छैन हामी कसरी परिचालित छौँ भन्दा त्यो लारुम्बेले सत्यहाङ्गेले शङ्ख फुकेको छ, चामल पोगेको छ। म फेदाङमा साम्बा येबाहरूसँग धेरै सङ्गत गरेको छु, मैले सोधेको छु। बैरागी दाईहरूसँग हामी हिँडेका छौँ। बैरागी दाईले चाहिँ के अरे मिसामफोङमा मुन्दुम लेखेको छ, तर मिसामफोङमा गर्ने विधि चाहिँ देखाउन त भनेर मैले फेदाङमा साम्बा येबाहरूसँग भन्दा देखाउन सकेका छैन। त्यो सत्यहाङ्गेले त मिसामफोङमा त मुन्दुम वाचन गरेर गरिरहेका छ नि त। त्यो शङ्ख फुक्ने कुरा, डम्बरू बजाउने कुरा अलगै राख्यो त, त्यो पनि नबजाउँला होइन। अब किन त्यो चाहिँ के अरे पूजा गरिन्छ त्योसम्म पनि हामीलाई थाहा छैन किन गरिन्छ पूजा। लु सत्यहाङ्गेले त्यो चाहिँ के अरे त्यो डम्बरू शङ्ख चामल पोलेर पूजा गर्यो त, न सत्यहाङ्गेले चाहिँ के अरे राँगा भैँसी बाख्रा अब बोका के काटेर पूजा किन गरिएको, पूजा गरिएको किन बुझ्नु पर्यो नि त। पूजा किन गरिन्छ भन्दाखेरि मान्छेको जीवनमा प्रकृतिका हरेक वस्तुसँग सम्बन्धित हुन्छ र त्यसको सकारात्मक नकारात्मक दुवै प्रभावहरू पर्छ। र मुन्दुमले चाहिँ के भन्छ भन्दाखेरि लाही मेन्दाई नमी मेन्दाई, ती चन्द्र सूर्यको पनि नकारात्मक प्रभाव नपरोस्। मुन्दुम त वाचन गर्छ तर त्यसको अर्थ लाउन जान्दैन।
कि त्यसको चाहिँ नकारात्मक इम्प्रेसन परेर दशा लाग्छ, ग्रह लाग्छ, अनेक हुन्छ होइन, तपाईँको दुर्घटनाहरू परिन्छ, त्यो नहोस् भनेर। र धार्मिक मान्छेले त्यो पूजाको आवश्यकता पनि पर्दैन, किनभने ऊ प्रकृतिसँग चाहिँ के अरे मेल खाएर प्रकृतिको चाहिँ के अरे जुन तपाईँको नकारात्मक इम्प्रेसन नपर्ने जीवनशैली अपनाउँछ भने किन पूजा गरिबस्नुपर्छ? उस कञ्चन छ, पवित्र छ, पवित्र चाहिँ के अरे पानीलाई चाहिँ के अरे फिल्ट्रेसन गर्नुपर्छ र पर्दैन नि। त्यसले गर्दा अब हामी अज्ञानता बस्छौँ, अन्जान छौँ, हरेक पापहरू गरेका हुन्छौँ। त्यसले गर्दा त्यस्तो अवस्थामा होइन त्यसको असर पर्छ। त्यसले गर्दाखेरि त्यो संस्कारको कुराहरू चाहिँ तल्लो लेभल, अझ उच्चतम चाहिँ के अरे तपाईँको उसले त संस्कारले मानिसलाई विभाजन गर्छ। संस्कार त केले भने मनले पालन गरेको। जब मान्छे माथि चेतनामा पुग्छ नि, संस्कार चाहिँ त्यो चाहिँ फिक्का हुन्छ, किनभने चेतनामा पुगिसकेपछि उसको हेर्ने दृष्टिकोण समता हुन्छ। अब युमा के हो बुझ्नु पर्यो नि। युमा धर्मावलम्बीहरूलाई म भन्छु युमा के हो पहिला बुझ्नु पर्यो नि। उनीहरूले कति बुझेको छन् मलाई थाहा छैन, तर हाम्रो सत्याङ्गहरूले त युमालाई त साह्रै बुझ्छन्, बुझ्दैनन् न। बिहानै बेलुका चाहिँ दियो बत्ती बालेर पूजा गरेको देख्छु म। चान्चो युन्चो सेवा युमा थेपा हिम्माङको गर्छन् होइन। तर बलि पूजा गर्नु भनेको चाहिँ धर्म होइन, त्यो संस्कार। कतिपय कुराहरू धर्मसँग पनि जोडिएका हुन्छन्। जब अपराध नहुने संस्कार छ भने त्यो सच्चित्त र चाहिँ के अरे सत् विवेकले चाहिँ केलाउँदाखेरि अपराध नहुने कुराको संस्कार जोडिएको छ भने त्यसलाई चाहिँ धर्मसँग जोडिएको मानिन्छ। त्यसले गर्दाखेरि तपाईँले सोधेको जुन प्रश्न हो त्यो चाहिँ अविवेकको उपज। विचाराहरू थाहा छैन नि। युमा अनसेन पाले थुङबा थिन थुङमै भो, पाले चौबा सान्चामै भो। नखानु कसले भनेको छ? खानु। तर खाएन नि उसले, रक्सी पिएन नि उसले, रक्सीले पिइदियो, उल्टै रक्सीले खाइदियो नि त। खाएको भए त त्यो के अरे तपाईँको पचाउँथ्यो नि त। खाएर पचाउनेको लागि मतलब छैन। त्यो संसारभरिको चाहिँ रक्सी खाने मान्छेहरू झोलले जानेर चाहिँ के अरे त्यसलाई युटिलाइज गर्छ होइन। त्यो त मेडिसिनकै रूपमा काम गर्छ नि त। तर दुरुपयोग गर्ने, जसले चिन्दैन भने त्यसलाई चाहिँ के अरे तपाईँको आफ्नो नजान्ने मान्छेले के गर्छ, हाम्रो 200 ग्रामको जिब्रो को स्वादको लागि विश्वको चाहिँ के अरे तपाईँको मेडिसिन विज्ञ हिपोक्रेसले भनेको छ नि त, मुखमा आहारा खाँदाखेरि पेटमा पुगेर दबाई बनोस्, मुखमा दबाई खाँदाखेरि पेटमा पुगेर आहारा बनोस्। तर हाम्रो त के छ, मुखमा अमृत डाल्छौँ, पेटमा विष भएर पुग्छ। अनि हाम्रै छोरीचेलीहरूलाई पनि कहिले सिकाएन मुटुलाई बिगार्ने, किडनीलाई बिगार्ने, फोक्सोलाई बिगार्ने के चिजहरू। तर पहिले सोध्छौँ नुन लाग्यो कि लागेन, चाख्छ पनि। नुन के चिज हो? अझ विश्व स्वास्थ्य सङ्गठनले नुन, चिनी, युरिया, मैदा, अजिना यी चाहिँ वेट किलर भनेर छ। चिनीमा चाहिँ सल्फर डाइअक्साइडको मात्रा केमिकल हुन्छ। तपाईँको मैदामा पनि मेग्नेसियम भन्ने तत्त्व त्यहाँ चाहिँ रहनै रहँदैन। त्यो उयो पस्छ चाहिँ त्यो पेट भरिने भने त्यहाँबाट केही पनि प्राप्त हुन सक्दैन। नुनमा त तपाईँको धेरै खायो भने 3 चिम्टी, त्यसभन्दा बढ्ता खायो भने त्यसले स्वास्थ्यलाई चाहिँ तहस नहस हुन्छ। त्यसले गर्दाखेरि
अब हाम्रो मान्छेले चाहिँ के चाहिँ सिक्यो भन्दाखेरि हिजो बाउ फौदारे छ भने फौदारे नै हुने। मौलिकताको कुरा गर्छन्, मैले त बुझेको छुइनँ मौलिकता के हो। हजारौं वर्षसम्म चाहिँ के अरे मान्छेहरू शिकार मात्रै खेलेर खाएको घटनाहरू छैन। कृषि युगभन्दा अगाडि त शिकार मात्रै गरी खाने, त्यो हजारौं वर्ष शिकार गरी खाने होइन। अनि हजारौं वर्षदेखि चाहिँ कृषि काम गर्यो, त्यो मौलिकता। व्यापार किन गर्ने त, नगर्नु नि होइन। त्यसले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि यो दिमागको मापन गर्ने चाहिँ डेभिड आर हकिन्सले के भनेको छ भने मान्छेको दिमाग चाहिँ 200 युनिटको भएको मान्छेहरूले चाहिँ के गर्छ भने यस्तै कुराहरू भावनामा मनको लहरमा बगिन्छ। मनको लहरमा बग्ने मान्छेले त अब जे पनि भन्छ होइन। अब राम्रो कुरो पनि ऊ स्वीकार गर्दैन नि त, उसको आयु वृद्धि हुनु छ। रक्सी खाने मान्छेले रक्सी नखा भन्दा मान्दैन नि त। तर त्यो विश्व स्वास्थ्य सङ्गठनले रक्सीमा मिथाइल एम्फेटामिन विषाक्त तत्त्व छ, त्यसले 1 पेग भन्दा बढी नखाऊ, तर मान्दैन नि त। बरु मर्छ मान्दैन, किन भन्दा उसँग ज्ञान छैन, मान्दैन, बरु मर्न तयार हुन्छ। अब मासु नखाऊ भन्दा मान्छे रिसाउँछ होइन। मासु 100 ग्राम भन्दा बढी खायो भनेदेखि तपाईँको त्यहाँ चाहिँ 150 प्रकारको जुनोटिन भन्ने चाहिँ रोग र मासुले चाहिँ तपाईँको त्यसबाट चाहिँ डाइक्लोफेनेक कार्बोनिक एसिड पैदा भएर हाम्रो दिमागको चाहिँ के अरे अक्सिटोसिनलाई निस्तेज बनाइदिन्छ। त्यो अक्सिटोसिन रसायन चाहिँ निस्तेज हुने बित्तिकै मान्छेमा प्रेम हराउँछ। प्रेम भनेको कसैले एकछिन गरे जस्तो होइन, त्यो सदा प्रेम, सबैमा समान प्रेम गर्ने, प्रेम हराउँछ। त्यो प्रेम हराएपछि अनि त्यसको साथसाथै चाहिँ जुन तपाईँको मासु बढी भयो भने त्यो सेरोटोनिन भन्ने रसायन पनि निस्तेज हुन्छ। अनि त्यो हराएपछि ऊ शान्त बस्न सक्दैन। अब त्यस्तो मान्छेले चाहिँ के मात्रै देख्छ भन्दाखेरि त्यसको बिटिक म जे सोच्छु त्यो मात्रै ठिक। सायद अब हाम्रो लिम्बूहरू यो स्टेजमा छ। लिम्बूहरूले अब उनीहरै भन्छन् किराँतीहरू चाहिँ सुँगुर पाल्ने। त किराँतीहरूले सुँगुर पाल्यो भने त्यो चाहिँ मौलिक वल्लाले नपाल्दा हुन्थ्यो नि त, तर बढी उनीहरै पाल्छन्। बरु सत्यहाङ्गीहरूले पाल्दैनन्। तर सत्यहाङ्गी पनि चोखा छन् चाहिँ म भन्दिनँ, उनीहरूकोमा पनि चेतना चाहिँ उठेको म देख्दिनँ। स्वावलम्बी जीवन बिताउने कुरामा महागुरुको चाहिँ सत्यको सन्देश अवलम्बन गर्नुपर्ने। किनभने असत्यको बावजुद सत्य स्थापित भएर अगाडि बढ भनेको हो नि त महागुरुले त। तर त्यतापट्टि त्यो किसिमको चाहिँ आचरण चाहिँ तपाईँको स्थापित गर्ने पक्षमा को कमजोर पक्ष चाहिँ प्रशस्त छ। सत्याङ्गमा पनि त्यसमा चाहिँ निर्दोष छौँ भन्ने कुराबाट मुक्त हुन सक्दैन। तर अब मौलिकताको कुरा गर्छन्, मैले त उनीहरूलाई भेट्दा पनि भनेको छु कतिपयमा, मौलिकता भनेको के बुझ्नु पर्यो नि। मौलिकताको खोजी कसरी गर्ने। लक्ष्मीप्रसाद देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्र, नेपालका चाहिँ के अरे तपाईँको बाहुन क्षेत्री लगायत हामी नेपालीले त्यही रगेट्यौँ होइन। उद्देश्य के लिनु उडी छुनु चन्द्र। अमेरिकाको चाहिँ नील आर एडम र चाहिँ तपाईँको युरी गागरिनहरूले चाहिँ प्रयोग गरेर चन्द्रमामा टेकेर आए। हाम्रो मौलिकता भयो कि उनीहरूको मौलिकता? त्यस कारणले गर्दा चेतनालाई कसरी माथि उठाउनु पर्छ भन्ने त्यो गुदी ज्ञान, त्यसलाई चाहिँ मौलिक ज्ञान पनि भनिन्छ। त्यसको खोजी चाहिँ नगर्ने, अनि एकले अर्कालाई दोषारोपण बढेर फुटाउनु पर्ने होइन। अब इतिहासकै कुरा गर्ने भनेदेखि तपाईँको वैदिक सनातनी आर्यनहरू चाहिँ
भारतमा आएर चाहिँ तपाईँको उनीहरू स्थापित हुनुभन्दा अगावै किराँत सभ्यता, किराँत धर्म, किराँत संस्कृति यहाँ स्थापित भइसकेको। पश्चिमको युनानदेखि दक्षिण चीनसम्म उनीहरूको चाहिँ के अरे महादेश थियो। यही तपाईँको हिमाली क्षेत्रको चाहिँ के अरे जुन किराँत प्रदेशलाई पछिका शासकहरूले विभाजन गर्थ्यो। पल्लो किराँत भनिदियो, माझ किराँत भनिदियो, पल्लो किराँत भनिदियो, मगरहरू बसेको ठाउँलाई मगरात भनिदियो होइन। अब हामीले खोजिएको चाहिँ के अरे मौलिकता चाहिँ कस्तो? त्यसले गर्दाखेरि हामीले नखाऊ भनेको छैन, नलाऊ, तर जान्नु पर्यो नि त खानु। ठिकसँग खाऊ, ठिकसँग चाहिँ के अरे बोल, ठिकसँग हिँड। अब युमा धर्म भनिरहेको। युमा के? युमा भनेको मैले बुझेको चाहिँ बाबुको आमालाई युमा होइन, आमाको आमालाई युमा, अथवा वृद्ध चाहिँ के अरे कसैले भेट्यौँ भने युमा अब बोजू भन्छ। एउटा अर्थमा युमा। अर्को युमा चाहिँ आउनु, माथिबाट चाहिँ के अरे तल आउनुलाई युमा भन्छ। माथिबाट चाहिँ के अरे तल चाहिँ आएर त्यो युमा चाहिँ कसरी स्थापित हो भनेर चाहिँ के अरे हेर्ने हो भने उति चाहिँ मुजुरभित्रमा एउटा युमा छ। माइधारको किनारमा पनि एउटा चाहिँ के अरे तपाईँको नेम्बाङमा युमा छ। यो चाहिँ पेल्टीमारीमा चाहिँ के अरे कमल केरुङ युमा छन्। जिलजिलेमा एउटा वनेम युमा छन्। उनीहरूको शरीरमा चाहिँ के अरे तपाईँको त्यो चाहिँ के अरे युमा भनेको चाहिँ के भन्दाखेरि त्यो उत्कृष्ट चेतनाको अंश प्रविष्ट हुन्छ र उनीहरूलाई चाहिँ त्यो सेवा, भक्ति, मानव परोपकार गर्ने चाहिँ के अरे तपाईँको ज्ञान युमाले दिन्छ। उनीहरूलाई युमा भनिन्छ। युमा भनेको चाहिँ शरीरमा चाहिँ के अरे त्यो उत्कृष्ट चेतना प्रवेश हुनु अनि मानव हितको निम्ति उनीहरूको चाहिँ के अरे तपाईँको ज्ञानहरू चाहिँ के अरे बाँड्ने काम गर्छ। उनीहरू जाँड खाँदैनन्, रक्सी खाँदा प्रमाण छ नि त। कमल केरुङ उति छ, अहिले पनि होला उति पेल्टीमारीमा। एउटा चाहिँ त्यो माइधारको तल चाहिँ के अरे उसमा चाहिँ के अरे एउटा लिबाङ युमा नै छ। उनीहरू जाँड रक्सी माछा मासु खाँदैनन्। अनि फेरि युमा धर्म भन्ने, आफू त्यसको चाहिँ के अरे विपरीतमा जाने। त्यसले गर्दा युमा भनेको चाहिँ के अरे उत्कृष्ट चाहिँ के अरे तपाईँको चेतना आउनु। तागेरा न्यु आफू भनेको चाहिँ वैज्ञानिकहरूले के भन्छ भन्ने ईश्वर भनेको के, परमात्मा भनेको के, हामी तागेरा न्यु आफू माग भन्छौँ। वैज्ञानिकहरूले त्यसलाई चेतनाको पुञ्ज भन्छ र त्यो चेतनाको एउटा अंश हामीमा पनि छ, हाम्रो जीवनमा। त्यही चेतनाको अंशले हामीलाई मोबिलाइज गरिरहेको हुन्छ, तर हामी बुझिरहेको हुँदैन। आज म भन्छौँ, हात हो कि खुट्टा हो कि भुँडी हो कि टाउको हो कि शरीर हो कि, शरीर म भएदेखि चाहिँ म नमर्नु पर्ने होइन। अनि नाम पनि आफ्नो हुँदो रहेछ, मेरो नाम भन्छौँ। त्यो मेरो भन्ने चाहिँ को हो? त्यो चाहिँ चेतना, त्यो चाहिँ माथिबाट आएको चेतना, त्यो हाम्रो अंश। त्यसले गर्दाखेरि अब नबुझेर त्यो किसिमले चाहिँ के अरे एकले अर्कोलाई हिलो छेताछेद गर्नु भनेको चाहिँ त्यो उनीहरूको चाहिँ तपाईँको दिमागको चाहिँ के अरे युनिट चाहिँ 200, अथवा हामी सबैको प्रायः जस्तो 200 मात्रै हुन्छ। अब युमा चिन्हलाई चाहिँ 600 युनिट पुग्नु पर्दो रहेछ। विथ इन्लाइटमेन्ट अथवा चाहिँ के अरे खुल्नु पर्दो रहेछ। साम्यिक भन्छ मुन्जम्मी भाषामा। साम्यिक खुलीपछि अथवा त्यो के अरे अङ्ग्रेजहरूले चाहिँ यो आँखाको चाहिँ के अरे तपाईँको बिच भागमा, जहाँ चाहिँ के अरे निधारको तल्लो भाग, त्यहाँ चाहिँ पाइनियल ग्ल्यान्ड हुन्छ। त्यो सानो तपाईँको एउटा केराउको दाना जस्तो हुन्छ। त्यो चाहिँ तपाईँको ठ्याक्कै चाहिँ के अरे हाम्रो त्यो ध्यान तपस्या साधनाले चाहिँ के अरे त्यो तपाईँको त्यो अब वैज्ञानिक भाषामा भन्यो भने त्यो विद्युतीय चाहिँ के अरे त्यो चाहिँ पावर, त्यो लाइटिङ भएपछि चाहिँ अनि त्यसको आँखा खुलेको, थर्ड आई खुलेको भनेर भन्छ।
हो त्यो अवस्थामा पुगेपछि त्यसले चाहिँ युमा चिन्छ अथवा युमा थानसिङमा गर्छ। अनि त्यहाँबाट त तपाईँको पाएको चाहिँ के अरे ज्ञानको स्रोतहरूलाई चाहिँ मङमाडी भन्छन् होइन। हो त्यस्तो कुराहरू चाहिँ तपाईँको सात्विक मुन्दुम भन्यो। त अब युमावादीहरूले त्यो कर्म चाहिँ गर्न छोडेर जनसङ्ख्यामा किराँतलाई मेटाउने, युमा लेखाउने, अनि हिजो 8 लाख पुगेकोलाई छत्ताछुल पारेर चकनाचुर हुने, उनीहरू पनि पुग्दैनन् उनीहरू त होइन, पुग्छन्। तर के भने यो चाहिँ एउटाको 2 जना श्रीमती अनि सौता बाजेपछि के हुन्छ, रिसले पोइको काख हगिदिन्छ नि त, अनि भरे त आफूले नै धुनुपर्ने हुन्छ होइन। त्यसले गर्दा यो बाजो चाहिँ किराँतले पनि युमाले पनि स्वीकारेर अथवा आफ्नो भित्र उसको कर्म जेसुकै गरोस् त्यसमा हामी दाबी गर्दैनौँ। तर राज्य पक्षमा चाहिँ मजबुत भएर देखा पर्ने कुरामा चाहिँ जुन किसिमको यो चाहिँ तपाईँको यो विखण्डन हुने अवस्था ल्याए नि त्यो राम्रो पक्ष पटक्कै भयो। त्यो चाहिँ उनीहरूले जतिसुकै गरे तापनि त्यो चाहिँ हिन्दू अतिवाद भन्छ त्यसलाई ट्याम्मै मलजल पुर्याउने काम मात्रै हो। अथवा उनीहरूले त्यो नसोच्लान् तर काम चाहिँ त्यही हुन्छ। भोलि परिणाम त देखा परिहाल्छ नि। त्यसले गर्दा सोच्नुपर्छ यी सबैले, बुद्धिजीवी समाजसेवी युमा नै भनौँ न उनीहरूले। तर जनगणनामा लेख्ने काममा लेख्यो भने पनि त्यो त अब उनीहरूको चाहिँ त्यो गन्तीमा आउँदैन, त्यो त अन्यमा गइहाल्छ। अनि त्यो चाहिँ तपाईँको जसले हामी 80% हिन्दू छौँ भनेर चाहिँ दाबी गरिरहेका छन् उनीहरूको मजबुती पर्छ। त्यसले गर्दा त्यो चाहिँ राम्रो पटक्कै होइन। र किराँतको सत्याङ्गहरूले पनि उनीहरूलाई दोष्ने होइन, युमाले पनि दोष्ने होइन। युमा मौलिक रूपमा उनीहरूले पूजा हाका के गर्छन् त्यो उनीहरूको लागि हामीले हस्तक्षेप गर्नु हुँदैन। तर साझा सवालमा चाहिँ जसले हामीहरूलाई पछारेको छ नि त, हो त्यो पछारेकोलाई मजबुत बनाउने दिशामा त्यो चाहिँ के अरे तपाईँको त्यो के अरे दौडमा त्यो फिल्डमा चाहिँ हामी यसरी फुट्यौँ भने त्यो चाहिँ जसले फुटाउँछ त्यो दोष उसले भोलि गएर जिम्मा लिनुपर्छ। हिन्दूमा जसमुनि, रमानन्दी, ब्रह्मकुमारी, कृष्ण प्रणामी देखि अनेकौं पन्थहरू छन्। तर संसारलाई चाहिँ के अरे तपाईँको त्यो शक्ति चिनिनको लागि चाहिँ उनीहरू हिन्दू नै भन्छन्। र लेख्ने कुरामा हिन्दू, भारत अब संसारको ठुलो चाहिँ हिन्दू देश तर पनि धर्मनिरपेक्ष छ नि त, तर लेख्न त उनीहरू हिन्दू नै भन्छ। पन्थ अनेक, हिन्दू एक, उनीहरू आपसमा बाँच्छन्, जुझ्छन्, लड्छन्। जस्तो कि अहिले सत्याङमा र युमा जस्तो। तर अरूलाई गर्नको लागि उनीहरू एक हुनको लागि हिन्दू नै लेख्छ। आन्तरिक रूपमा झगडा भए तापनि त्यसुकै गर्छन् नि। अब लप्पा एउटै किताब मार जेल हाल पनि गर्छन् नि, गरिरहेका छन्। अनि अर्को कुरा इस्लामिकहरू पनि सिया सुन्नीले देख्न सक्दै मार्छन्। तर इसाईले एट्याक गर्यो भने उनीहरू एक हुन्छ। यस कुरामा त हामीले अस्ति पनि मैले बोलेको छु, धेरै बहस गरिसकिएको छ। आसाममा पनि युमा र चाहिँ तपाईँको किराँत छन् नि। हजुर। त बोरो, मिजो, नागाहरूले के चाहिँ भन्छ, युमा भन्दा समेटिन्छन् त। बोरोहरूले त हामी किराँत भनेर चाहिँ के अरे तपाईँको स्वीकार, किनभने त्यो त इतिहास छ। नागाहरूले स्वीकारे, मिजोहरूले स्वीकारे। त्रिपुरामा त तपाईँको चाहिँ हिजो अस्तिसम्म चाहिँ के अरे किराँत शासन थियो। किराँत राजमालामा अहिलेसम्म त्यो उनीहरूकै कुराहरू छ। त्यसले गर्दाखेरि यो चाहिँ के हो भने आर्यनहरूले स्थापित गरेको हिन्दुत्ववाद भन्दा पहिला दक्षिण एसियामा सारा किराँतहरूको चाहिँ सभ्यता, किराँतहरूको धर्म, किराँतहरूको संस्कार, किराँतहरूको संस्कृति थियो। त महाभारतकालीन अवस्थादेखि सम्मर र इन्द्रको लडाइँको चाहिँ के अरे तपाईँको ऋग्वैदिक कालदेखि चाहिँ के अरे
तहस नहस गर्दै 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 आएर हामी आज तपाईँको हिजो के थियौँ त्यो इतिहास पनि थाहा छैन। याकथुङ कहिले भएको? धागेरानी अपुङ भनेको चाहिँ तपाईँको ईश्वरको कुरा गर्छौँ। सावायाङ क्रासा भनेर मुन्दुममा उल्लेख छ। अथवा लु सावायाङ नभनेर चाहिँ सावायुपुङ गेम्बा चाहिँ त्यो लिम्बूको मात्रै पुर्खाहरू कि सबैको पुर्खा हो। मुजिङ्ना खेङ्ना चाहिँ के प्रथम मानिसको चाहिँ सन्तान लिम्बू याकथुङबाहरू मात्रै हुन् कि सबै हुन्? बुझ्नु पर्यो नि फराकिलो विचार। सबै हुन् भने सबैलाई समेट्ने कुरा गर्नुपर्छ। सबैलाई चाहिँ के अरे तपाईँको समेट्नको लागि ऐतिहासिक प्रमाण चाहियो, ऐतिहासिक धरातल चाहियो। मैले इतिहास खोज्दाखेरि याकथुङ लाजेको डकुमेन्टेड त कहिले पनि पाएको छु। त्यस्तो दस्तावेजीकरणहरू पनि पाइएको छैन। प्रमाण बेगर त बोल्नु भएन नि त। याकथुङ थियौँ होला, तर हाम्रो चाहिँ त्यो चाहिँ तपाईँको सन्धि सम्झौता हरेक उसमा चाहिँ प्रमाणिक रूपमा चाहिँ भोलि अन्तर्राष्ट्रिय मुद्दामा जानु पर्यो भने याकथुङवान भन्दा पाइन्छ कि लिम्बुवान भन्दा पाइन्छ? अनि याकथुङ लेखेर लिम्बुवानलाई चाहिँ तपाईँको खत्तम बनाउने लेख्ने नि आफूले बोल्दा याकथुङै भन्ने आफ्नो चाहिँ इतिहासको दस्तावेजमा याकथुङै चाहिँ तयार गर्नु। तर परिस्थिति त्यस्तो भइदियो नि त। पल्लो किराँत लिम्बुवान भनेर चाहिँ तपाईँको मुद्दा छ अहिले जेनेभा। भोलि युएनओले चाहिँ त्यो पल्लो किराँत लिम्बुवान चाहिँ पाउनुपर्छ, त्यहाँनिर चाहिँ तपाईँको जनमत सङ्ग्रह गर भन्यो भने अनि हिउँमा फुटेर पाइन्छ? जनमतमा त चाहियो नि त। त्यस बेला चाहिँ के अरे लिम्बुवानका अत्याधिक तमाम चाहिँ के अरे तपाईँको लिम्बू गैर लिम्बू सबैलाई समेट्ने काम गर्नु पर्यो नि। त्यस बेला चाहिँ के अरे त्यो खम्बु मित्रलाई नै आइज युमामा भन्दा आउँछ, किराँतमा भन्दा आउँछ। याखालाई आठपरियालाई बाहुनहरूले पनि तपाईँको स्वीकारिसके। डाक्टर युवराज सङ्ग्रौलाले मैले अस्ति बोलेको छु, म किराँत सभ्यतामा हुर्केको बाहुनको छोरो भएको। म जातिले बाहुन हुँ, तर मेरो सभ्यता भने किराँत। के अरे माथि त्यो के अरे प्रेमबहादुर कि के कार्की ढोली, पूर्णबहादुर कार्की ढोली, ऊ त्यो के अरे मतिसे राम सेवक। किराँत धर्ममा चाहिँ के अरे मानवीय धर्म पाइँदो रहेछ। कार्की ढोली त हिन्दू हो, तर हिन्दूमा चाहिँ के अरे जातपातको विभेदले गर्दाखेरि मलाई मन परेन। यहाँ चाहिँ मानवीय समता एकता चाहिँ पाएर यहाँ पसे भनेर बोलिरहेको छ। त्यसले गर्दाखेरि धर्म भनेको आचरणले हुने हो, व्यवहारले हुने हो। तर सत्याङहरूले पनि सोध्नुपर्छ, आचरण निर्माण गर्नुपर्छ, त्यो किसिमको व्यवहार देखाउनुपर्छ, धार्मिक स्वभाव देखाउनु पर्यो नि। धार्मिक स्वभाव भनेको कस्तो भन्दाखेरि प्रकृतिसँग सिक्नु पर्यो नि। पानीले रस दिन्छ, हावाले चाहिँ के अरे श्वास प्रश्वास दिन्छ होइन, सूर्यले तापक्रम दिन्छ, त्यही गाछी वृक्षले कार्बन डाइअक्साइडको मात्रा संश्लेषण गरेर अक्सिजन दिन्छ। त्यो अक्सिजन दिनु चाहिँ के हो? उसको धर्म। त मान्छेको चाहिँ के हो धर्म भन्दाखेरि परोपकार गर्नु। मुन्दुममा भनेको छ नि त, युमाले नै उपदेश दिँदाखेरि अन्छेन थोक्सा पुसा यङ्गङ यासा केरेक पुकेसाङ मेन्छामगे नम्यामी नावा चाहिँ मेघेमदुन अल्ल मेन्छाम न्यामी के बोक्छि इक्सा तेक्तेछ खम्बिक तेछ इक्साको भुङ ठेक्तेछ तादु कुसिङ पोक लाग्लुङ थक्पाकु यङ्गङ कसा कङ नावा चाहिँ इकेरे कमराङ मेतेछ। यसको संरक्षण गर भनेर युमाले भनेको छ। अनि अर्काको विरोध गर्ने, अर्काको हेला गर्ने, अर्काको निन्दा गर्ने, त्यो भएन यो भएन भनेर हुन्छ? चेतनामा माथि उठ्नु पर्यो नि त सच्चै युमा मान्नेले। युमा त चेतना हो, चेतनाको एउटा अंश हो। युमा भनेको चाहिँ के अरे सृष्टिको सिर्जनाको चाहिँ के अरे तपाईँको एउटा बिन्दु। थेबा भनेको के हो? सामान्य कुराबाट बुझिँदैन। स्त्रीको रज र चाहिँ के अरे तपाईँको पुरुषको बीज बेगर सृष्टि हुन्छ, कुनै प्राणीमा हुँदैन। युमा भनेको चाहिँ के अरे त्यो रज
थेबा भनेको बीजभित्र रजभित्रमा उसले सृष्टिको सिर्जना गर्छ, तर थेबाले चाहिँ त्यो ऊर्जा, त्यो बिजनदाता प्रवाह गर्छ। सावायु फुङ्गेमले व्याख्या गर्ने भने त्यही आउँछ। अब त्यो कुराहरू चाहिँ नबुझ्ने अनि त्यसरी लडाइँ झगडा गरिरहने सत्यहाङले त्यो माखीले के भन्ने, अनि त्यसले चाहिँ त्यो चाहिँ के अरे चामल डढाउने चाहिँ के अरे खराहाने भन्ने, त्यो गाली गलौजहरू चाहिँ किन हुन्छ त भन्दाखेरि तपाईँको भित्र चाहिँ तपाईँको मस्तिष्कको भण्डारमा के सञ्चय गर्नुभएको छ होइन, ओकल्दा त त्यही निस्किन्छ नि त। धमिलो पानी बदलमा भरेर सङ्लो निकाल्छु भन्दा त निस्किँदैन। त्यसले गर्दाखेरि जान्ने मान्छेहरूले उनीहरूको चेतना उठाउने काम, चेतनाको वृद्धि हुने काम सिकाउनु पर्यो, पढाउनु पर्यो, बुझाउनु पर्यो, ध्यान साधना गराउनु पर्यो। तर बिग्रिसकेको मान्छेहरूलाई अनि दोस्रो कुरो चाहिँ के अरे स्वार्थ, लोभ, क्रोध, पद यस्तोमा फसेको मान्छेहरूले चाहिँ तपाईँको गर्दै, तर निष्कलङ्क भएर जो मुन्डुम बुझ्छ, जो युमा बुझ्छ, जो थेबा बुझ्छ, जो हिम्माङ बुझ्छ, जो प्रकृतिलाई बुझ्छ र जो चाहिँ तपाईँको भित्र उसको इन्लाइटमेन्ट अथवा उसको तेस्रो आँखा खोलिएको हुन्छ, चेतनाको चाहिँ के अरे बिन्दुमा पुगेर चाहिँ के अरे उसले हेर्छ भनेदेखि उसले चाहिँ सबैलाई उठाउने काम गर्छ। त्यसले गर्दाखेरि सत्यहाङहरूले पनि सोध्नुपर्छ नि आफ्नो गल्ती कमजोरीहरू के छ। मैले अघि नै भने संस्कार त्यस्तो प्रमुख कुरो होइन, दर्शन हो नि त। पहिला त मुन्डुम दर्शनमा एक हुने कि त्यो लारुम्बेले के गर्दैछ, त्यो के अरे खम्बुवानले के गर्दैछ, त्यो मगरले के गर्दैछ, गुरुङले के गर्दैछ, त्यो चाइनिजले के गर्दैछ भन्ने होइन। दर्शन चाहिँ के हो भने मानव हितको निम्ति गरिने चाहिँ के अरे कर्म, प्राणीहरूको हितको निम्ति गरिने कर्म, पृथ्वीको बचाउको निम्ति गरिने कर्म, हावाको बचाउको निम्ति गरिने कर्म, सूर्यको तापक्रमको बचाउको निम्ति गरिने कर्म। अहिले चाहिँ के अरे मानिसको आधुनिक विकासले गर्दाखेरि तपाईँको अत्यन्तै पृथ्वीलाई दूषित बनाउने चिजहरू, पृथ्वीको कवच जुन चाहिँ के अरे आकाशीय पिण्डमा रहेको चाहिँ के अरे तपाईँको लेयर ओजन भन्छ, त्यो छिद्र भएर चाहिँ सूर्यको वैज्ञानिक किरण सिधै चाहिँ के अरे आएर गर्मी तापक्रमहरू अत्याधिक बढेर तालहरू फुट्ने, अनेक चाहिँ के अरे बाढी पहिरोहरू जाने होइन, समुद्रहरू चाहिँ के अरे बढ्दै जाने र कुनै बेला चाहिँ के अरे तपाईँको यो चाहिँ मैदानी भागहरू तहस नहस हुने चाहिँ के अरे स्थिति आइसक्यो। जान्नेहरूले त देख्यो नि त, अमेरिकाको एलन मस्कले त देख्यो नि त, पृथ्वी अब बस्न लागेको छैन भनेर उसले तपाईँको कैयौँ प्रयत्न गरेर एलन मस्कले मङ्गल ग्रहमा चाहिँ के अरे बस्ती बसाउने सोच बनाइरहेको छ कि 2050 सम्म 10 लाख मान्छे बसाउने। अब त्यो सोच चाहिँ नबनाउने, कमसेकम आफ्नै भएको लिम्बुवानलाई चाहिँ संरक्षण गर्नको लागि पनि नजुट्ने, मौलिकता अमौलिकता, तेरो धर्म उसको धर्म भन्दै चाहिँ के अरे तपाईँको अनेक किसिमको चाहिँ तपाईँको चाहिँ विखण्डन भएर, अनि विखण्डन हुँदा चाहिँ के हुन्छ, हिन्दूहरूकै रामायणको कथा हेर्ने भने विभीषण र चाहिँ के अरे रावण मात्रै मिलेको भएदेखि रामले त्यो के अरे अयोध्याबाट गएर चाहिँ के अरे लङ्का लिन सक्थ्यो। त्यसकारणले गर्दा त्यता किन जानेर 1831 पनि खम्बुवान लिम्बुवान र चाहिँ तपाईँको लिम्बुवान मात्रै पनि चाहिँ के अरे सबैजना एक भएको भएदेखि चाहिँ तपाईँको पृथ्वीनारायण शाहको केही दाल गल्ने थिएन। त्यही फुटेर चाहिँ फुट्ने जति पृथ्वीनारायणपट्टि नफुट्ने जतिसँग आफै लिम्बू लिम्बू लड्दाखेरि हाम्रो भूमि गयो, आजसम्म शासित भएर दास जस्तो जीवन व्यतीत गरिरहेको छ। अझै त्यही खानेकुरामा बाजी बस्ने, के जाति पूजामा गरी बाजी बस्ने, त्यो चाहिँ चेतनाको अभावको कारणले। त्यसले गर्दा विवेक उठ्नुपर्छ, चेतना उठ्नुपर्छ, चेतनाबाट हेर्ने चाहिँ के अरे दृष्टिकोणको विकास हुनुपर्छ। अब म तङ्बा खान पाउँछु कि पाउँदिनँ, यता चाहिँ रेडबुल खान पाउँछु कि पाउँदिनँ, त्यो आकाशमा ती चाहिँ के अरे छ,
तर माथि जानुपर्ने कहिले किन जान सकेन भन्दा त्यसको मन चाहिँ जहिले सिनुमा मात्रै। त्यसकारण त्यो सामान्य कुरामा चाहिँ किन हाम्रो दिमागलाई चाहिँ केन्द्रित गरेर मन त्यहाँ दौडाइरह्यौँ भने हामी माथि उठ्न सक्दैनौँ, समृद्ध बन्न सक्दैनौँ। त्यसले गर्दाखेरि अब मेरो ठमेर मेरो देखाइमा चाहिँ हाम्रो चाहिँ के तपाईँको पुर्खाहरूले स्थापित गरेको चाहिँ भूमि महत्त्वपूर्ण कुरा त त्यो हो नि। भूमि मुक्तिको आन्दोलन चलिरहेको छ, त्यो प्राप्ति गर्ने हाम्रो पहिचान भनेको के? पहिचान भनेको त बनाउने कुरा हो। सिङ्गापुरमा चाहिँ के तपाईँको त्यो ली कुआन यूले चाहिँ के बनाएर संसारलाई चाहिँ के चकित बनाएको, त्यो उसको पहिचान होइन र? कि त्यो के अरे मलेसियाको एउटा के अरे तपाईँको त्यो उत्तर पश्चिमपट्टि एउटा जङ्गलमा एउटा चाइनिजले चाहिँ के अरे तपाईँको जेन्टिङ हार्टल्यान्डमा चाहिँ के अरे संसारलाई चकित पार्ने एउटा चाहिँ के अरे तपाईँको होटल, विश्वको चाहिँ के अरे प्रथम होटल भनेको त्यो पहिचान स्थापित भयो। हाम्रो चाहिँ पहिचान के अरे भन्दा पिएर बस्नु अनि मातेर बस्नु पहिचान हो, दिमागको पहिचान। मुन्दुमले खासम उत्तामा विशेष गरेर महिलाहरूलाई मेन्चिमा सा खासम मिहोकर लाजे सिङ्बुङ खदाप्तिर। खासम भनेको के? हाम्रो सभ्यता, हाम्रो मौलिक सभ्यता, सचेत रहनु र सचेत रूपमा चाहिँ के अरे हरेक कामहरू गर्नु। अचेत अवस्थामा धर्मराएर गरेकोले चाहिँ त्यसको केही पनि चाहिँ समृद्धि प्राप्त हुन सक्दैन। त्यो दिशामा चाहिँ हामी लाग्नुपर्छ। मैले बुझेको चाहिँ होइन भनेदेखि अब मिलेन भने फुटिरह्यो भने अब चाहिँ हाम्रो विनाशको दिन धेरै नजिकिएछ भनेर बुझ्नुपर्छ, लेखेर राखेको छ। पहिला पनि पृथ्वीनारायण शाहले चाहिँ के अरे तपाईँको एट्याक गरिसकेपछि लिम्बूहरू लडे, लिम्बूहरू बसै गए, आसाम गए, कता गए। कतिपय लिम्बूहरू चाहिँ बङ्गलादेशमा गएर चाकमाक जाति भए, अहिले मुस्लिम धर्ममा छ। किनभने तपाईँको आफ्नो थात थल्लोबाट चाहिँ पराजित भएर चाहिँ भागिसकेपछि आफू अर्डरमा रहन सकिँदैन। त्यसले गर्दाखेरि विदेशमा गएर चाहिँ मौलिकताको नाममा भुकेर उसको वास्तविक यथार्थ मुद्दा के छ होइन त्यो चाहिँ नअँगाल्ने अनि कसैले हौसाएको भरमा हामी उफ्रिने, त्यो चाहिँ के भन्दाखेरि चेतनाको कमजोरी। उसको दोष त होइन, अब जान्दैन त। अब पहाडतिर गएर बेसमारिन थिन्दुङ्गो अङ्गायौँ भनेर भन्यो भनेदेखि आउँछन् नि, खान्छन् नि, मातेर लड्छन् पनि। अब जान्दैन किन खान्छु, तर किन खान्छु भन्ने जान्यो भने मात्दैन नि त। गाँजा खाए पनि मात्दैन, चट्टे खायो फ्याँकिदियो। महादेवले खाए त हो। अब मुन्दुममा चाहिँ के अरे अब खोज्यो भनेदेखि पोमुकेछाङ उडेर चाहिँ के अरे तपाईँको माथि सिरुवानीमा गएर चाहिँ के अरे राक्षसले मारेको पर्छ। युवाहरूले त्यस्तो शक्तिहरू खोज्नु पर्यो नि, तर त्यो शक्ति होइन। युवा राखेको बेला चाहिँ यति लामो अगुल्टो निकालेर कुन चाहिँ राम्री तरुनी छ त्यसलाई खेदाउँदै लाउने चाहिँ त्यस्तो विकृतिहरू चाहिँ केलाउनु पर्छ कि पर्दैन? फेदाङमा साम्बाहरू पहिला चाहिँ 3 दिनसम्म उपवास बसेर चाहिँ ध्यान तपस्या गरेर थुम्या इमा गर्थे। त्यो गर्नुपर्छ कि पर्दैन? त्यो कमजोरीले अम्लाएर चाहिँ केलाएर फाल्नुपर्छ कि पर्दैन? मैले त भनेको छु केलाएर फाल। अंशी भनेको चाहिँ ऊ चाहिँ दर्शनदाता, उसले गाइडर गर्छ। त्यसले गर्दा फेदाङमाको अस्तित्व, साम्बाको अस्तित्व, हेबाको अस्तित्व, सेक्सोलोजीका कुराहरू जान्दथे। कस्तो किसिममा चाहिँ के अरे तपाईँको सन्तान प्रजननको लागि कस्तो समयहरू चाहिँ के अरे लाई गर्नुपर्छ, कस्तो खानपान गर्नुपर्छ भनेर पहिला युवाहरूले जान्दथे। अहिले जान्दछन्। उनीहरूको दोष त होइन, तर अब राणा कालमा चाहिँ के अरे तहस नहस बनायो, विकृतिहरूलाई घुस्याइदियो। हिजो सात्विक पूजा अनुष्ठान गर्ने, माङसँग कनेक्ट हुने मान्छेहरूलाई चाहिँ के अरे भूत प्रेतसँग खेलबाड गर्ने होइन। अब युमा भनेको चाहिँ तपाईँको सत आचरण, त्यसलाई अझै पनि युमा भन्छ। अनि त्यहाँबाट चाहिँ के ढल्यो भने के हुन्छ? ताम्फुङना भन्छ।
तम्बुङना भनेको चाहिँ मेनल्याङल्याङमा केल्याङसिङमा मेम्बा पापमा के मान्छ मिले नारा हेममा नुदेल्लेम थो भक्तङ्गे जम्मा लेम्लेमेनी। अब त्यस्तो भइदियो भने चाहिँ के हुन्छ कुलक्षिणको सङ्घ थेबा पनि तक्सङ्गे जस्तो भयो भने त्यो कुलक्षिणको सङ्घ। त्यसले गर्दाखेरि हामी याक्थुङहरूको मुन्धुम जो हामी मुन्धुम भन्छौँ त्यो मुन्धुमलाई पनि केलाएर हेर्नुपर्छ। कति मिथक कथाहरू छन्, कथित मुन्धुमहरू पनि जोडिएका छन्। अगवाम गर्दाखेरि कति प्रेतात्माका कुराहरू जोडिएका छन् दुङदुङ्गे गर्दा। अब एक पक्षले शुक्र ग्रहलाई पूजा गर्छ, शुक्र ग्रहको होइन, अब त्यही शुक्र ग्रहलाई चाहिँ तपाईँको दुङदुङ्गे बनिन्छ। एक पक्षले चाहिँ के अरे तपाईँको एउटा प्रेतलाई चाहिँ के अरे पूजा गर्छ। केलाउनु पर्यो कुन चाहिँ ठिक हो भनेर त प्रेतलाई नै पुजेर बस्छु भन्छन्, पाउँछ होइन, पाउँछ नि त, तर माथि उठ्दैन। किनभने गोस काम गरिरहने मान्छेलाई कपडा व्यापार गर भन्न मिल्दैन नि त, गोस कामै रुचाउँछ। त्यो काठमाडौँको कसैहरू कहिले पनि तपाईँको अब 5 पुस्ता बोला कसै नै छ त्यो उसको पाउँदा। त्यसले गर्दाखेरि मैले देखेको चाहिँ लिम्बूहरूको मलाई, किनभने उनीहरूको पूर्वजहरू, हाम्रा पूर्वजहरू कति भाटा कति चाहिँ चलाक थिएछन् भने तपाईँको हिमालयको चाहिँ जुन फोक्टाङलुङ, अब तपाईँको किराँत समुदायका जातिहरू, यसको चाहिँ लहरको परैदेखि लिएर माथि चीन तिब्बतदेखि लिएर यो सारा जुन एउटा तपाईँको हाम्रो सभ्यताको चाहिँ जुन छाप छ त्यो छापलाई भिउताउन सक्यौँ भनेदेखि तपाईँको भोलि हिन्दूहरू पनि यहाँ आउँछन्, क्रिस्चियनहरू पनि आउँछन्। बुझाउन चाहिँ सक्नुपर्छ र त्यो अनुसारको आचरण देखाउन सक्नुपर्छ। लिम्बूहरू याक्थुङ्गहरूले चाहिँ त्यो बृहत सोच बनाउनु पर्नेमा, त्यो खालको चेतना चाहिँ माथि उठाएर त्यसरी चाहिँ हाम्रो चाहिँ विवेकको लाइटिङ चाहिँ त्यसरी फोकसिङ गर्नुपर्नेमा यत्रो भएर गर्नुको अर्थ चाहिँ के भइदियो भने राज्य सत्ताले उपेक्षा गरे, आचरणमा पनि हामी गिर्यौँ। कुन चिज खाँदाखेरि हाम्रो मेन्टलिटी डेभलपमेन्ट हुन्छ, हाम्रो शारीरिक मानसिक होइन, शारीरिक खुराक पनि हामीले बुझेनौँ, मानसिक खुराक पनि दिनौँ। किनभने मानसिक पनि त खुराक चाहियो नि त। पोषण तत्त्वको चाहिँ अभावमा शरीर बिग्रिन्छ। मनलाई कस्तो किसिमको चाहिँ मानसिक रूपमा चाहिँ तपाईँको कस्तो खुराक दिनुपर्ने त्यो केही ज्ञान पनि भएन। त्यसले गर्दाखेरि यो अवस्थाको बेला जुन चलिरहेको छ त्यसमा आत्तिनु पर्ने कुरा चाहिँ देख्दिनँ। तर केही पनि के भइदियो भने अलिकति मेसो बाटो लागिसकेको फेरि टेढो भइदियो भने बाटोहरू भत्किने हुन्छ। त्यसको चाहिँ परिणाम चाहिँ भोलि हामीलाई मात्र नभएर त्यो भावी सन्ततिहरूले पनि भोग्नुपर्ने अवस्था र स्थिति आउँछ। त्यस्तो दुर्दिनहरू नखेप्नको लागि चाहिँ तपाईँको हामी एक हुनुपर्छ। त्यो एकको लागि स्थापित भएको कुरालाई सपोर्ट गरेर जानु कल्याण हो भन्ने चाहिँ मेरो ठाउँमा। हस्त हाम्रो यो निकै लामो संवाद भयो। विशेष गरेर किराँत धर्म र पछिल्लो समयमा युमा धर्मको रूपमा विकास हुँदै गरेको कुराहरू, यो बिचको चिरफार कसरी यस्तो भयो, हामी कसरी एक हुन सक्छौँ, कसरी एक हुनुपर्ने, यो वास्तवमा के हो भन्ने विषय र प्रसङ्गमा हामीले कुरा गऱ्यौँ। व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि, किराँत सिंह युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरू सबैलाई पनि लुङमान्दिङ नौगान